आज चाहिँ हामीले चाहिँ के को बारेमा बोल्नु पर्यो भनेर मैले सोचेको भन्दा चाहिँ सङ्गत। हाम्रो जीवनमा चाहिँ सङ्गत चाहिँ कतिको महत्त्वपूर्ण छ, हामी कस्तो मान्छेसँग सङ्गत गर्नुपर्छ, हाम्रो सर्कल चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई लिएर आएको छु। किन यो चाहिँ अत्यन्तै जरुरी छ, किनभने हामी जीवनमा जोसँग पनि हिँडिरहेको हुन्छ होइन, जोसँग नै बोलिरहेको हुन्छ, जोसँग नै खाइरहेको हुन्छ, तर त्यो खाएको र हिँडेको मान्छेबाट नै हाम्रो जीवनमा धेरै प्रभाव पार्छ है। तपाईँहरूले त्यो कुरा देखेको पनि हुनुपर्छ, भोकेको पनि हुनुपर्छ। अब हामी उदाहरणको लागि म अहिले यहाँ नाच्न थाल्यो भनेदेखि मेरो एनर्जीले तपाईँहरू नाच्न थाल्छ है, म रुन थाल्यो भने तपाईँहरू रुन थाल्छ है। भन्नु खोजेको यो एउटा सङ्गत हो नि त, अब मैले तपाईँलाई जे भने त्यही त्यही गर्छ, यो सङ्गत हो, सङ्गतको असर चाहिँ एकदमै बलियो छ भन्छ है। त्यसै कारणले चाहिँ यो सङ्गत चाहिँ एकदमै होसियार हुनुपर्छ अरे है। जीवनमा चाहिँ साथीको सङ्गतले जीवनमा ठुलो प्रभाव पार्छ भन्छ, परिवारले भन्दा पनि साथीले चाहिँ जीवनमा ठुलो योगदान दिन्छ अरे कि। त्यो यस्तो योगदान दिने साथीहरू कस्तो चुज गर्ने चाहिँ कसको हातमा छ, हाम्रो हातमा छ। त्यसै कारणले हामीले सर्कल चाहिँ एकदमै राम्रो चुज गर्नुपर्छ, किनभने सङ्गत बिना सङ्गतले नै जीवनलाई सफलता बनाउँछ भने सङ्गतले नै जीवनलाई चाहिँ असफलता बनाउँछ भनेको छ। त्यसै कारणले मैले यो धर्मको लाइनमा होस् र अरू लाइनमा होस् सङ्गत एकदमै महत्त्वपूर्ण कुरा हामीले हेर्छौँ। अहिले एकजना बच्चाहरू त्यो सङ्गत बिग्रेको मान्छेसँग हिँड्यो भने राम्रो बच्चा पनि भोलि बिग्रेर आउँछ, त्यो सङ्गतको कारणले हो नि। त्यसै हाम्रो जबसम्म चाहिँ कसो भगवान् बुद्धले के भन्छ, हाम्रो मन नियन्त्रणमा नभएसम्म चाहिँ, हाम्रो मन आफ्नो कन्ट्रोलमा नभएसम्म चाहिँ हामीलाई सङ्गतले एकदमै असर पर्छ अरे है, असर पर्छ। जब हाम्रो मन एकदम नियन्त्रणमा भइसकेपछि, हाम्रो मन कन्ट्रोलमा छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ सङ्गतले असर पर्दैन अरे है। फेरि अब बुद्धहरूलाई सङ्गतले असर पार्छ, पर्दैन। गुरुहरूलाई सङ्गतले असर पार्छ, पार्दैन। तर हामी जस्तो जो चाहिँ हाम्रो मन नियन्त्रणमा छैन, अरूले खाउँ भने खाने, नाचौँ भने नाच्ने, रुनु भने रुने, जाउँ भने जाउँ भन्ने मान्छेहरू चाहिँ सङ्गतले एकदमै ठुलो असर पर्छ भन्छ। अनि त्यसै कारणले आफ्नो मन पहिला नियन्त्रणमा छ कि छैन भन्ने कुरा बुझौँ, त्यसपछि सङ्गततर्फ हेरौँ भनेर चाहिँ यसरी भनिन्छ। अब मैले तपाईँहरूले थोरै मैले एउटा कहानी आफैले नै एउटा कुरालाई मैले चाहिँ सङ्गत चाहिँ मैले अहिलेसम्म म तपाईँहरूको मेरो अनुभव नै भन्छु, म आजसम्म यहाँ बस्न सकेको, म ध्यान अभ्यासमा लाग्न सकेको, मेरो यो उमेरमा पनि मैले आफ्नो ध्यानलाई नियन्त्रण दिन सकेको भन्छु, मेरो सङ्गतको कारणले हो है। म त्यो चाहिँ म एकदम कन्फिडेन्स साथ भन्छु नि, मेरो सङ्गत चाहिँ मेरो एजको कोही पनि छैन कि, मेरो साथी चाहिँ म र अब गुम्बामा गए सबै बुढी बुढी मान्छे जो चाहिँ सबै अब संसार सबै बुझेर गरेको धर्म गर्ने मान्छे मात्र छ मेरो गुम्बामा है। अब मेरो सङ्गत पहिला दिने कस्तो भने मभन्दा ठुलो सङ्गत मसँग भयो, म पनि पहिला मेरो एजको साथीहरूसँग हिँडेको भए लैलै खाएका गरेँ, म यो ठाउँमा पुग्दा किनभने त्यो सङ्गतले असर गर्थ्यो, किन त्यो ठाउँमा मेरो मन नियन्त्रणमा थिइनँ, म चाहिँ के हुन्छ उमेर अनुसार त लाउने खुवाउने इच्छा कसलाई हुँदैन है। अब मेरो चाहिँ त्यस्तो वातावरण नै भएन कि, मेरो त्यस्तो साथी नै भएन भनौँ न, ए जाउँ भने साथी पनि भएन, लाउँ भने साथी पनि, गुम्बा गयो बुढी बुढी मान्छे हुन्छ, बुढी बुढी मान्छेले के दिन्छ, छोरी यस्तो चाहिँ संसार चाहिँ दुःख रहेछ, छोरीले धर्म गर धर्म गर भन्छ जसले पनि, अनि उहाँहरूको आफ्नो दुःख सुनाउँछ, अनि उन त्यो सुन्दा सुन्दा ऊ साँच्चीकै उहाँहरू भनेको त सत्य रहेछ भन्ने कुरा मैले बुझेँ नि त। अनि मेरो अब सर्कलमा मेरो एजको साथी पनि भएन, अब नौखाउँ भन्ने साथी पनि नभएपछि मेरो सङ्गत चाहिँ एकदम ठुलो ठुलो मान्छेसँग मात्र भयो, अनि अब बे गरेको मान्छेहरू जो चाहिँ सांसारिक दुःख बुझेको साँच्चीकै के हो भन्नेको कुरा सबै बुझेको मान्छे भएर कारणले मैले चाहिँ उहाँहरूले ए धर्म गर्नुपर्छ, जसले पनि छोरी तिमी चाहिँ सानो उमेरमा धर्म गर्छ, धर्ममा लाग धर्ममा लाग भनेर मेरो सङ्गत चाहिँ आफूभन्दा एकदम ठुलो ठुलोसँग भएको कारणले, त्यही ठुलोको सङ्गतको कारणले नै म यहाँसम्म पुगेको। यदि मेरो सङ्गत चाहिँ अब यस्तो भएको भए चाहिँ म यो ठाउँमा पुग्दा चाहिँ सङ्गत एकदमै ठुलो चाहिँ भूमिका हाम्रो जीवनमा एकदमै निभाउँछ भनेर चाहिँ मेरो एक्जाम्पल है, मेरो आफ्नो एक्जाम्पल म तपाईँहरूलाई भनेको। एउटा चाहिँ राम र श्याम थियो अरे होइन, दुईजना व्यक्ति थियो अरे। अब कस्तो भने श्याम चाहिँ एकदमै साथी धेरै बनाउने, उसको चाहिँ साथी धेरै हुन्थ्यो अरे होइन, साथी धेरै हुने, उसलाई चाहिँ साथी एकदमै रुच, साथीसँग हिँड्नु लाउनु खानु एकदमै रुचाउने, ऊ त्यस्तो ऊ चाहिँ एकदमै साथी एकदमै फराङफुङ भएर उसँग साथीहरू सबै घुलमिल हुने अरे क्या। अनि त्यसपछि अब श्याम चाहिँ, अनि राम चाहिँ कस्तो थियो भने एकदमै थोरै, उसको चाहिँ साथी पनि धेरै नहुने, ऊ चाहिँ एक्लै रुचाउने, साथी बने पनि गरिचु एकदमै होसपुर होसियारपूर्व साथी बनाउने, उसको साथी चाहिँ जम्मा एकजना दुईजना मात्र हुन्थ्यो अरे कि। अनि त्यस्तै क्रममा चाहिँ अब श्याम चाहिँ घमण्ड भयो अरे, किनभने ममा यति धेरै साथी छ, साथी धेरै हुनुहोस् त म त राम्रो मान्छे हो, जो चाहिँ ममा यति धेरै मान्छे आकर्षण हुनुको कारण चाहिँ ममा केही न केही राम्रो गुण भएको कारणले नै मसँग चाहिँ यति धेरै साथी छ है भन्ने चाहिँ श्यामलाई घमण्ड थियो अरे। तर
अनि रामलाई चाहिँ के थियो भने उसलाई चाहिँ एउटा साथी दुइटा साथी भने ऊ चाहिँ त्यसमै नै खुसी र सन्तुष्टि थियो अरे कि. अनि त्यसपछि एक दिन चाहिँ श्यामलाई एकदमै दुःख पऱ्यो अरे. दुःख पर्दाखेरि चाहिँ उसको यत्रो सर्कलको साथीहरू कोही पनि आएन अरे कि. यत्रो साथी जुन साथी उसले हिजोसम्म म राम्रो भएको कारणले मेरो साथीहरू एकदमै धेरै छ धेरै भएको कारणले चाहिँ म खुसी छ भन्नेहरू उसलाई जब दुःख पर्दाखेरि यत्रो साथी चाहिँ कोही पनि थिइनँ अरे कि. अनि त्यसपछि रामलाई एकदमै दुःख पर्दाखेरि चाहिँ कस्तो थियो भने उसले त्यो एउटा साथी चाहिँ जी ज्यान लिएर उसको लागि उसको जीवनै समर्पित दिने एउटा साथी थियो अरे. त्यसपछि त्यो श्यामले यत्रो उसलाई रामलाई देख्यो नि त मेरोमा यत्रो साथी थियो त्यो साथी आज मलाई दुःख पर्दा एकजना पनि मसँग छैन. रामको चाहिँ एउटा मात्र साथी थियो जो चाहिँ उसँग अहिलेसम्म जी ज्यान भएर उसलाई साथ दिएको छ भनेर चाहिँ अनि उसलाई एकदमै अब खुलधुली लागेछ अरे. त्यसपछि उसले चाहिँ रामलाई सोधेछ अरे हे राम तिमी चाहिँ तिमी म साथी थिइनँ होइन पहिला एकदमै थोरै साथी थियो तिमीले साथी बनाउनु पनि रुचाएन तिमी थोरै साथी छ तिमी एउटै साथीसँग खुसी बस्यो होइन आज चाहिँ मसँग यत्रो साथीहरू थियो आज मसँग कुनै पनि साथी छैन मनमा मलाई यत्रो दुःख पर्दा कसले पनि मलाई हेरेन यो चाहिँ के हो भनेर चाहिँ नि श्यामले चाहिँ रामलाई सोद्धाखेरि चाहिँ रामले चाहिँ के भनेर साथी चाहिँ छ नि क्वान्टिटीमा जानु हुँदैन अरे क्वालिटीमा जानुपर्छ है भने सर हामीले चाहिँ के हो साथी धेरै हुनु जीवनमा फाइदामय होइन साथी राम्रो हुनु चाहिँ जीवनमा के हो फाइदामय हो अरे कि होइन धेरै साथीले जीवनले धेरै साथी हुनाले जीवनमा ठुलो योगदान दिँदैन अरे एउटा राम्रो साथी हुनाले चाहिँ जीवनमा योगदान दिन्छ अरे कि. त्यसै कारण हामीमा धेरै साथी छ भनेर घमन्ड गर्ने होइन ममा राम्रो साथी कति छ भनेर चाहिँ घमन्ड गर्नुपर्छ. धेरै साथी भएर जीवनमा खुसी दिँदैन नि साथीहरू त के हुन्छ आउँछ रमाइलोको लागि गर्छ उनीहरू त एउटा क्याम्पस बनाउनु लागि कसैसँग जोडिदिन्छ फाइदा हुनुको लागि कसैसँग रमाइलो गरिदिन्छ. साँच्चीकै साथी भनेको चाहिँ हर क्षण आफ्नो दुःख सुख हरेक परिस्थितिमा नि एउटा छाया जसरी उभिने चाहिँ त्यो चाहिँ रियल साथी हो कि. त्यही भएर हामीले चाहिँ साथी भनेर धेरै बनाउनु खोज्नु साथी होइन त्यो साथीको चाहिँ हामीले चाहिँ के हुनुपर्छ क्वान्टिटीमा जानु हुँदैन अरे कि क्वालिटीमा जान्छ अरे. हामी त लुगा एउटा त क्वालिटी लाउँछ भनेदेखि साथी जसले यत्रो जीवनमा प्रभावित पार्ने साथी चाहिँ क्वालिटी हेर्नु पर्दैन है. त्यसै कारणले आफ्नो साथी बनाउँदाखेरि चाहिँ एकदमै होसपूर्वक हुनुपर्छ है. फेरि होसपूर्वक सबैसँग एकैचोटि नबोल्ने बोल्ने तर एकदम नजिक हुनु चाहिँ एकदम होसियार हुनुपर्छ. नजिक हुनु चाहिँ होसियार हुनुपर्छ. जीवनमा सङ्गत एकदमै भगवान बुद्धले के भन्नुभएको छ भने एउटा कुहेको आगोले सबै कुहेको आगो एउटा कुहेको आगोले सबै दोब्रो कुवाउँछ नि हो कि होइन हो. एउटा नराम्रो साथीले चाहिँ हाम्रो जीवन बर्बाद पार्न सक्छ अरे. त्यस एउटा कुहेको आगो छ भने चाहिँ त्यसलाई फालेको राम्रो हो नि है. त्यसै कारण भगवान बुद्धले के भन्नुभयो चाहिँ यदि तिम्रो चाहिँ त्यो साथीबाट नराम्रो एउटा के प्रभाव पार्यो भने नकारात्मक विचारहरू आउन थाल्यो भनेदेखि चाहिँ त्यो साथीबाट चाहिँ टाढा हुनु त्योसँग नजुट्नु अरे. यदि अब के हो एउटा साथी चाहिँ कोही हुन्छ कोही साथी चाहिँ कोही साथीबाट चाहिँ एकदम सकारात्मक ऊर्जा आउँछ जसले चाहिँ उसले उसको कुरा सुन्नु सक्दै उसको साथ सपोर्टले जीवनमा अघि बढ्छ भनेदेखि त्यस्तो साथीलाई चाहिँ आफ्नो जीवन त्याग गर्नु अरे तर त्यस्तो साथीलाई नछोड्नु अरे कि है. राम्रो साथीलाई बरु म मर्छु तर मेरो साथीको लागि म जीवित म चाहिँ म साथीको लागि मेरो प्राण पनि त्याग्नु छ भनेर त्याग्नु सक्नुपर्छ अरे. किनभने साथी चाहिँ ठुलो भूमिका निभाउँछ भन्छ. हामी बाउआमालाई आफ्नो दुःख सुनाउँदैन तर आफ्नो साथीलाई दुःख सुनाउँछ नि. त्यसै साथी एकदमै प्रभावशाली छ भएको कारणले चाहिँ जीवनमा साथी चाहिँ एकदमै राम्रो रोज्नु चाहिँ हाम्रो लागि चाहिँ त्यो नै गुरु जस्तो हो साथी चाहिँ. अब भगवान बुद्धले के भन्नुभयो कि साथीकोमा चाहिँ छ गुण हुनुपर्छ अरे है. हामी फेरि एउटा कुरो त राम्रो साथी खोज्ने हो भने पहिला आफै राम्रो साथी हुनु पर्यो. ए राम्रो साथीमा त को ममा राम्रोसँग पहिला ममा राम्रो म राम्रो साथी अरू हुनु भन्दाखेरि खोज्नु भन्दा म राम्रो साथी छ कि छैन भनेर चाहिँ आफूमा हेर्नु पर्यो नि है. ममा त्यस्तो क्वालिटी छ कि छैन भनेर पहिला आफू राम्रो हुने त्यसपछि अरू राम्रो होस् कि नहोस् त्यो आफ्नै ठाउँमा छ. त्यसै कारण के भन्नुभएको छ भनेदेखि चाहिँ साथीकोमा चाहिँ कस्तो गुणहरू हुनुपर्छ भने चाहिँ एकअर्कामा हाम्रो साथी भएपछि जसले चाहिँ छ नि दिनलाई एकदमै कठिन हुन्छ नि त्यस्तो चिज दिन्छ अरे साथीले. के हो जो चाहिँ दिनलाई एकदमै कठिन जो चाहिँ उसको लागि हामीले अरूलाई दिनुलाई त्यो साथीले चाहिँ आफ्नो साथीको लागि यस्तो चिज जो चाहिँ एकदमै दिनुलाई कठिन छ गाह्रो छ त्यस्तो चिज पनि आफ्नो साथीको लागि दिन्छ अरे कि है. अब एकदम सहन एकदमै कठिन साथी एकदमै सहन साथी कठिन त्यस्तो पनि साथीको लागि सहन्छ अरे है. सहन्छ अरे है. अनि त्यसपछि के हो अनि साथीको लागि चाहिँ कठिन कुरा नि सहन्छ भने अर्को चाहिँ के हो भनेदेखि चाहिँ त्यो साथीको गोप्य कुराहरूको चाहिँ रक्षा गर्छ अरे.
है आफ्नो एउटा साथी बिच त के हुन्छ आफू आफ्नो एउटा पर्सनल कुरा हुन्छ नि त्यो कुरालाई चाहिँ रक्षा गर्छ एक आत्मा खुलाउँदैन अरे एकदमै रक्षा गरेर राख्छ अरे त्यस्तो साथीको गुण चाहिँ मेरोमा छ कि छैन भनेर हेर्नु पर्ने रहेछ नि त्यसपछि त्यो साथीले उसको साथीको उसको पनि आफ्नो नराम्रो के अरे आफ्नो गोप्य कुरा भन्छ अरे कि उसले कुरा चाहिँ आफ्नो पनि गोप्य कुरा भन्ने र आफ्नो साथीको नि त्यो गोप्य कुराको चाहिँ रक्षा राख रक्षा गर्छ अरे रक्षा गर्छ आफ्नो कति कुरामा त हामी सधैँभरि सही हुन्छ भन्ने त छैन नि हामी गलत हुन्छ गलत हुने टाइममा पनि उसले के हुन्छ अरे उसलाई निच दृष्टिले हेर्दैन तिमीले गलत काम गरे पनि केही छैन तिमी अगाडि राम्रो भन्न सक्छ भन्छ साथीले मोटिभेट गर्छ अरे कि मोटिभेट गर्छ अरे हो यस्तो साथी छ भने चाहिँ जीवनमा खुसी हुन्छ साथी भनेको चाहिँ नराम्रो कुरोलाई पनि तिमीले राम्रो गर्यो भन्दैन अरे त नराम्रो कुरा गर्छ जे छ त्यसलाई तथ्य भने साथीलाई जे छ त्यो कोही चाहिँ के भन्छ नराम्रो गर्यो नि त्यो कभर गर्नुपर्छ तिमी राम्रो गर्यो तिमीले गल्ती गरेको छ तिमी सही हो भनेर त्यसलाई सत्य साथी भन्नु हुँदैन जब गल्ती भनेको तिमीले गल्ती गरेको छ तिमी यो कुरामा चाहिँ रङ छ तिमी यो कुरामा चाहिँ असत्य छ भन्ने साथी चाहिँ हुनुपर्छ किनभने गाइड गर्ने मान्छेले त त्यो गलतलाई पनि कभर गरेर राख्यो भने हामी कहिले पनि सत्य बाटोमा पुग्दैन नि हो साथी भनेको चाहिँ के हो असत्यलाई असत्य भन्ने सत्यलाई सत्य भन्ने साथी चुज गर्नुपर्छ अरे हो यति गुण भएको साथी छ भने चाहिँ हाम्रो जीवन चाहिँ के हो सफलता हुन्छ अरे कि है दिनलाई कठिन सहनलाई कठिन त्यस्तो पनि सहने आफ्नो गोप्य कुराको रक्षा गर्ने उसको पनि आफ्नो कुराहरू सेयर गर्ने होइन हरेक परिस्थितिमा सुख दुःखको हरेक परिस्थितिमा पनि छाया जसरी साथमा बस्ने नराम्रो आफूबाट नराम्रो हुँदाखेरि कहिले पनि टाढा नजा निच दृष्टिले नहेर्ने तिमीले राम्रो गर्न सक्छ भने त्यस्तो साथीहरू छ भने चाहिँ आफ्नो प्राण ताक्नु रे त्यस्तो साथी नत्याक्नु भन्छ कि त्यस कारणले मैले के भन्नु खोजेको हामीमा धेरै साथी बनाउने होइन है मैले भन्नु धेरै साथी बनाउने होइन एउटा साथी बनाउनु दुईटा साथी बनाउनु त त्यो साथीबाट जीवनमा सही प्रभाव हुने साथी बनाउनु पर्छ असल साथी बनाउनु भने धेरै साथीले जीवनमा फाइदा पुर्याउँदैन राम्रो साथीले चाहिँ असल साथीले चाहिँ जीवनमा फाइदा पुर्याउँछ त्यसै भगवान बुद्धले सङ्गत एउटा चन्दनको रुख छ भने अर्को चन्दनको त्यो बास्ना चाहिँ अर्को रुख चाहिँ नर्मल रूपमा नै बास्ना आउँछ अरे त्यो चन्दनको सङ्गतको कारणले है होस् भनेको चाहिँ साथी एउटा राम्रो साथीको सङ्गतले नै अर्को साथीकोलाई पनि राम्रो प्रभाव पार्छ अरे हो यसरी नै एउटा नराम्रो साथीको उसले पनि नराम्रो साथीको प्रभावले पर्छ अब अहिले हाम्रो यस अहिले यो जुनै पनि ठाउँमा होस् समाजमा होस् देशमा होस् मान्छे प्रायः बिग्रेको के रहेछ भन्नु त सङ्गतले हो नि त्यो कुरोले एकदमै सङ्गत चाहिँ त्यसैले सङ्गत चाहिँ भगवान बुद्धले नराम्रो साथीहरूसँग हिँड्नु भन्छ एक्लै जीवन जिउनु चाहिँ राम्रो हो अरे है तपाईँहरू दुःख भएको त साथीहरूको कारणले नै होला धेरै जस्तो त मिलन बिछोड साथीले त्यो भन्यो फलाइ त्यो भन्यो साथीहरू भनेको चाहिँ कहिले चाहिँ परिपक्क साथी भनेको चाहिँ यो क्लबमा भेट्ने त्योहरू चाहिँ रियल साथी होइन अरे कि भन्नु खोजेको सबैजना रमाइलोको लागि आएको हुन्छ क्लबमा उसले दुःख पनि त्यहाँ चाहिँ रमाइलो दुःख ठान्न आएको मान्छे त्यहाँ रियल साथी बनाउँछु भने त आउँदैन है साँच्चीकै रियल साथी भनेको जीवनमा त तपाईँको जीवनमा चाहिँ एकदमै दुःख पर्दा साथ दिने मान्छे केही नहुँदाखेरि पनि साथ दिने मान्छे चाहिँ त्यो चाहिँ जीवनमा रियल साथी हो भन्छ कि त्यसै कारणले सङ्गत चाहिँ धर्मको बाटोमा हिँड्दाखेरि पनि छ सङ्गतको एकदमै हाम्रो लागि ठुलो भूमिका निभाउँछ त्यसै कारण एउटा नराम्रो साथीको सङ्गतले चाहिँ हाम्रो भित्रको राम्रो गुण सबै निकाल्छ भन्छ सबै निकाल्छ भन्छ है त्यसै कारण राम्रो साथीको गुण गऱ्यो भने त्यो गुण सबै वृद्धि हुन्छ भन्छ त्यसै कारणले क्वालिटीमा के अरे क्वान्टिटीमा नजानु साथीको चाहिँ क्वालिटीमा जानु धेरै साथी हुनुमा कमन्ड गर्नु हुँदैन राम्रो साथी हुनुमा चाहिँ बरु कमन्ड गर्दा नै सुहाउँछ धेरै साथी भएर चाहिँ के खुसी दिन्छ भन्नु न धेरै साथीको कति उनीहरू कुरा छन् त्यसको कुरा चित्त त्यसको चित्त बुझाउनु त्यसको चित्त बुझाउनु पछि नआउँदैन कोही पनि हुँदैन होइन त्यसै कारण राम्रो साथी बनाउनु सङ्गत गऱ्यो भने जीवनमा त्यसले चाहिँ एकदमै ठुलो प्रभाव पार्छ त्यसले चाहिँ जीवनमा खुसी दिन्छ शान्ति दिन्छ आनन्द दिन्छ त्यसै कारणले जीवनमा हामी म्याक्सिमम् परिवारसँग भन्दा नै साथीसँग बिताउने भएको कारणले त्यो साथी चाहिँ एकदमै राम्रो हुनुपर्छ है राम्रो हुनुपर्छ त्यसले सङ्गतलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ भगवान बुद्धले सङ्गतलाई एकदमै ठुलो के हो जबसम्म हाम्रो मन नियन्त्रणमा छैन तबसम्म त तपाईँहरूलाई सङ्गतले असर पर्छ त्यो सङ्गतबाट होसियार हुनुपर्छ अब फेरि तपाईँहरूको मन नियन्त्रणमा भयो भने त तपाईँहरू जोसँग हिँड्नुहोस् फरक पर्दैन है फेरि अब तपाईँहरूलाई आफ्नोमा कन्फिडेन्ट मलाई सङ्गतले केही असर पर्दैन भन्यो भने तपाईँहरूलाई जोसँग हिँड्दा नै फरक पर्दैन तपाईँहरू जारसँग खाएर हिँड्ने मान्छेसँग हिँड्नुहोस् कि ड्रग्स खानेसँग हिँड्नुहोस् कि जस्तो पायो त्यसैसँग हिँड्नुहोस् त्यसले प्रभाव पर्दैन
तर तपस्यामा हाम्रो मन नियन्त्रण नहुँदाखेरि आफ्नो हातमा आफ्नो मन नभएको कारणले चाहिँ सङ्गतले धेरै असर पर्छ। सङ्गत भनेको चिज चाहिँ जीवन बर्बाद पार्ने एउटा बाटो जस्तो हो, त्यस्तो बाटो चाहिँ अलिक होसपूर्वक सङ्गत गर्नु। त्यसै कारणले धेरै साथी बनाउनु भन्दा पनि थोरै साथी बनाउनुहोस् जसले जीवनमा प्रभावकारी हुन्छ। त्यसै कारणले नराम्रो साथी बनाएर आफूमा घमन्ड गर्नुभन्दा त बरु एक्लै बसेको राम्रो हो भनेर भगवान बुद्धले भन्नुभएको छ। अनि तपाईँहरूले यसमा चाहिँ एकदम होसियार हुनु, साथी सङ्गतहरूमा पनि एकदमै चुज गर्दाखेरि चाहिँ फेरि बोल्दै नबोल्ने पनि होइन, फेरि मान्छे फेरि नराम्रो ए त्यो त नराम्रो छ भन्छ, नबोल्ने चाहिँ होइन नि फेरि है, बोल्ने राम्रो गर्ने सबै गर्ने तर क्लोज चाहिँ नहुने एउटा मेन्टेन चाहिँ राख्नुपर्छ नि है। त्यसै कारणले आफ्नो साथीलाई चाहिँ आफ्नो साथी चाहिँ एउटा परिवार भन्दा पनि एउटा छाया जस्तो हो कि, जसले चाहिँ जीवनमा एकदमै प्रभावकारी भएको छ भने सङ्गत चाहिँ एकदमै ठुलो हात छ। त्यसै कारणले तपाईँले धर्म बाटोमा लाग्दाखेरि चाहिँ कस्तो हुन्छ, कोही साथीहरू के हुन्छ धर्ममा इच्छा नभएको साथीहरू हुन्छ अनि उनीहरूले त ए के गरेको धर्म भन्नेहरू हुन्छ, त्यसको कुरा सुन्दा गयो जस्तो नै लाग्छ, ए यिनीहरू कस्तो अनि त रमाइलो गर्नुपर्ने हुन्छ भन्ने विचार उनीहरूलाई त त्यो धर्म कर्म गर्नुलाई चाहिँ जुरेको पनि एकदमै पुण्य कमाएको हुनुपर्छ अरे कि है। पहिलाको कर्म राम्रो छ भने मात्रै अहिले धर्म गर्नु मन लाग्ने, गुरुहरूको शरणमा जानु मन लाग्ने अनि ध्यान गर्नु मन लाग्ने हुन्छ अरे विचार उनीहरू त विचार पहिलाको पुण्य नभएको कारणले, अब पहिलाको कर्म राम्रो नभएको कारणले धर्म भनेको त उनीहरूलाई के लाग्छ हँसाउने कुरा जस्तो लाग्छ है। त्यसमा विचार उनीहरूलाई चाहिँ उनीहरूले भन्दा रिसाउने होइन कि विचार यिनीहरूलाई अज्ञानतामा छ, यसको पहिला पुण्य नभएको कारणले एउटा धर्मप्रति अहिले श्रद्धा आएको छैन, इच्छा जागेको छैन, प्रार्थना गर्ने चाँडोभन्दा चाँडो चाहिँ उनीहरूलाई पनि इच्छा जागोस्, जसले साँच्चीकै आफ्नो दुःखबाट पार हुन सक्ने चाहिँ उपाय उनीहरूले नै पाओस् भनेर चाहिँ प्रार्थना गर्नुपर्छ। अनि धर्मको बाटोमा हिँड्दाखेरि चाहिँ धेरै साथी बनाउने पनि होइन, धेरै साथी बनाउँदामा राम्रो हुने पनि होइन, एकदमै राम्रो साथी बनाउने, असल साथी बनाउने अनि त्यो असल साथीसँग चाहिँ सम्बन्ध राम्रो बनाउन खोज्ने, उताबाट मात्र राम्रो होस् भनेर उताबाट आओस् कि नआओस् आशा नगर्ने, फेरि उताको साथीले मलाई यस्तो गरोस् भनेर चाहिँ नगर्ने, म चाहिँ बरु राम्रो साथी भन्ने चाहिँ हुनुपर्छ है। मलाई उता मेरो साथीले मलाई राम्रो गरोस्, उसले मलाई यस्तो गरोस् भने उसले मलाई गरोस् नगरोस् किन अपेक्षा राख्नु सक्छ, दुःख उत्पत्ति हुन्छ, उसले मलाई राम्रो गरोस् कि नगरोस् म चाहिँ उसको लागि राम्रो साथी बन्न खोज्छु भनेर आफू चाहिँ राम्रो साथी बन्न खोज्ने, जो राम्रो साथी बन्न खोज्छ नि उसमा अटोमेटिकली अरूले पनि त्यस्तै राम्रो गर्न आउँछ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ भने कसैप्रति तिमी राम्रो चाहन्छ भने पहिला आफू राम्रो हुनु भन्नु खोजेको छ नि, पहिला अरूकोबाट राम्रो चाहने कोसिस गर्नु हुँदैन, ममा मेरो साथी राम्रो भेटोस् भने होइन, कसैको लागि तपाईँ साथी राम्रो बनिदिने है, आफू नै आफ्नो चाहिँ अरूको लागि के गर्यो भने अरूले अटोमेटिकली आफूलाई गर्ने आउँछ। त्यसै कारण हाम्रो सङ्गत चाहिँ धर्मको बाटोमा हिँड्दाखेरि चाहिँ एकदमै होसपूर्वक साथी सङ्गीत धेरै बनाउनु भन्दा पनि एउटा साथी बनाउनु जसले जीवनमा तपाईँलाई चाहिँ खुसी दिने साथी बनाए पनि चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ खुसी आउँछ भन्छ। धेरै साथी भन्छ कुरा काट्ने मात्र हो, यताले उताको कुरा काट्छ उताको, है त्यही साथीले तिमीलाई त्यस्तो भन्छ अनि त्यसले झन् मनमा अशान्ति र दुःख पैदा गर्ने काम मात्र गर्छ। त्यसैले त्यसमा तपाईँहरू चाहिँ एकदमै होसपूर्वक हुनुहोस्। अनि यो मैले अर्को चाहिँ के भनेको छ, यो साथीको सङ्गत तपाईँहरूले बुझ्नु भयो, तपाईँहरू त बुझेकै मान्छेहरू हो सबैजना सङ्गतबाट बुझ, तर नि अलिकति होसियार चाहिँ हुनुपर्छ भनेर खोज्यो। अर्को चाहिँ मैले चाहिँ एउटा चाहिँ के भनेको छ भने हाम्रो समस्या चाहिँ कस्तो हो भने म ठुलो छ भनेदेखि समस्या पनि ठुलो हुन्छ अरे है, बुझ्नुभयो, म ठुलो छ भने समस्या ठुलो हुन्छ अरे है, अनि म अलिक ठिकैको छ भनेदेखि समस्या पनि ठिकैको हुन्छ अरे है, म छैन भने समस्या पनि छैन अरे, बुझ्नुभयो यसको कुरा है। यहाँ चाहिँ त्यो मलाई यो चाहिँ एउटा गुरुले सेयर गरेको थिएँ, अब म ठुलो छ भने त्यो मान्छेलाई के भयो समस्या नै ठुलै हुन्छ अरे है, म अलिक ठिकै छ भने त्यो मान्छेलाई समस्या पनि ठिकै छ हुन्छ अरे, जब म छैन भनेदेखि समस्या पनि हुँदैन, म समस्या हुँदैन अरे भनेको चाहिँ जोमा चाहिँ म भन्छ नि त्यसरी भगवान बुद्धले म भन्ने मान्छे चाहिँ मेटाउनु पर्छ अरे कि, म भन्ने चाहिँ मेटाउनु पर्छ साइन्टिफिकली नै के भन्छ यो एकदमै सत्य निकाले, जसले म भन्छ नि मेरो म भन्ने मान्छेले चाहिँ त्यो हार्ट एट्याक हुनु एकदमै सम्भव बढी हुन्छ अरे कि, बुझ्नु भयो नि, जस्तै ममा अड्केको छ नि मेरो आफन्त मलाई यस्तो चाहियो मेरो पद मेरो धन मेरो यो भन्ने मान्छेहरूमा चाहिँ के हुन्छ समस्या पनि त्यस्तै ठुलो हुन्छ, जसको म भन्ने ठुलो छ नि के भएछ
समस्या नै ठुलै छ अरे. अब ध्यान अभ्यास गर्दा गर्दा बुझ्दा बुझ्दा अलिकति म भन्ने कम हुँदै गयो नि त, यो केही पनि होइन रहेछ, यो म भन्ने यो चाहिँ खासमा म भन्ने पनि छैन रहेछ, यो मेरो भन्ने नै छैन, सबै सपना रहेछ, यो त सबै सब जस्तै अब सपना सपना रहेछ बुझ्यो भने जस्तै हामीले सपनामा कति चिजहरू देख्छ नि, ए पैसा कमाएको कस्तो कस्तो एसो आराम गरेको जस्तो देख्छ, जस्तै विपनामा उसले त्यो सपना हुन्छ नि, त्यो सपनामा हामीले पुरा यस्तो गुमायो भने डर हुन्छ, हुँदैन नि. हो बुद्धहरू चाहिँ बुद्ध र हामीमा के फरक छ अरे तपाईँहरूले थाहा छ, बुद्धले चाहिँ बुद्धहरूले चाहिँ के देख्छ भने सपना र विपनामा एउटै रूपमा हेर्छ अरे कि, उहाँलाई सपना र विपनामा केही फरक छैन अरे, त्यसै कारण उहाँहरू चाहिँ बुद्ध हो अरे. हामी चाहिँ के हो, सपनालाई सपनामा विपनालाई चाहिँ रेलमा हेर्छ नि, त्यो चाहिँ हामीमा छ अरे. हो बुद्धले चाहिँ आफ्नो मनको स्वभावलाई बुझ्यो, हामीले बुझेको छैन, त्यति मात्र फरक छ अरे. अब जब हाम्रो समस्या चाहिँ के हो, म भन्ने कम हुँदै गयो, म भन्ने पनि छैन रहेछ, मेरो आफन्त भन्दै पनि सबै भ्रम रहेछ, मेरो अज्ञानताको कारणले पो सबै मेरो आफन्त भनेर जुरेको रहेछ भनेर त्यसले अलिकति बुझ्यो भने चाहिँ त्यो म भन्ने अलिक ठिकै ठिकै भयो भने समस्या पनि ठिकै ठिकै हुन्छ नि. अब अन्तिममा ध्यान अभ्यास गर्दा गर्दा तपाईँले चाहिँ खास गरी म भन्ने नै छैन रहेछ भनेर बुझ्यो भने म पनि होइन रहेछ, यो शरीर पनि मैले म भन्ने यो एकदम मेरो शरीर पनि जाने रहेछ होइन, यो सबै मेरो आफन्तहरू भन्ने पनि यो केही पनि होइन रहेछ, एउटा कर्मको कारणले जुडेको रहेछ, अज्ञानता बस सबै मैले मेरो आफन्त बस्ने भनेको रहेछ, यो क्लेस भएको कारणले म यसमा फसेको रहेछ, खासमा मै छैन रहेछ, सबै के हो शून्यता रहेछ भनेर बुझ्यो भनेदेखि चाहिँ के हो समस्या पनि हुँदैन रहेछ अरे. त्यसैले जीवनमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ किन दिएको रहेछ, म भन्ने कुराले रहेछ. त्यसैले म मेटायो भने के हुँदछ, समस्या मेटाउने रहेछ. त्यसैले हाम्रो यो शेरक निम्पोमा भन्छ कि यो प्रज्ञा पारमिता सूत्रमा के भन्छ, मिगमे नामे के भन्छ कि, डामे डेमे लुमे, आफू पनि छैन, म पनि छैन, तिमी पनि छैन, आँखा पनि छैन, कान पनि छैन, नाक पनि सबै भन्छ, ज्ञान पनि छैन, निर्वाण पनि छैन भन्छ कि. त्यो एकदम गहिरो कुरा हो, त्यो शून्यता वास्तवमा तिमीले जति पनि सबै छ भन्छ त्यो केही पनि छैन, त्यो सबै शून्यता हो, शून्यताबाट नै प्रकट भएको हामी सबैजना पछि शून्य एकदमै विलिन हुन्छ, तिमी चाहिँ ब्रह्म नफस, यो म भन्ने नै छैन भन्छ कि. हो अब यो चाहिँ अलिकति गहिरो कुरा है, यो फेरि अलिकति यो म भन्ने मेटायो भनेदेखि चाहिँ सबै चिज मेटाउँछ, तर मेटाउनु चाहिँ सजिलो छैन, एकदमै गाह्रो छ, मैले मेटाउनु सकेको छैन, म नै अभ्यासमा छु है. त्यसै कारणले यो मलाई चाहिँ अलिकति बिस्तारै बिस्तारै हटाउने प्रयास गरौँ हामी सबैजना है. अहिले हामीमा अलिकति म मेरो भन्ने छ नि, त्यसै कारणले हामी दुःख छ, मेरो भन्नेलाई के भयो भने दुःख, मेरो आमा बाउलाई भने, मेरो आफन्तलाई दुःख पऱ्यो दुःख, अब अरू पढाइले के होस् मतलब छैन, मेरो आफन्तलाई भयो त अब फेरि त्यहाँ कति हो, जब अरूले पढ्दा देख्दैन, त्यसै दुःख के रहेछ, मेरो र म कारणले भएको रहेछ भनेदेखि, म ठुलो छ भनेदेखि के हो समस्या ठुलो छ, म ठिकठ्याक्क छ भने समस्या ठिक छ, जब मै छैन भने समस्या छैन भने. त्यसै कारणले बाहिरतिर केही मेटाउनु पर्दैन रहेछ, म भन्ने कुरोलाई चाहिँ अलिकति भित्रबाट बोध गरेर मलाई चाहिँ हटाउनु पर्ने रहेछ है भनेर चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको. यो चाहिँ मलाई एउटा अस्ति ठुल्कुलाले सेयर गर्नुभएको थियो र उहाँले मलाई यो कुरा भन्नुभयो र मैले चाहिँ भनिसकेको छु, यस्तो महत्त्व कुरा मैले तपाईँहरूलाई किन सेयर नगर्ने भनेर मैले तपाईँलाई सेयर गरेको. बिग तपाईँहरूलाई यसको लेसन भनेको चाहिँ के रहेछ भने, म चाहिँ हटाउनु पर्ने रहेछ, म छ भने अहङ्कार आउँछ, अहङ्कारबाट सबै दुःख पैदा हुन्छ भन्छ नि है. त्यसै कारणले हामीले चाहिँ बिस्तारै ध्यान अभ्यासबाट चाहिँ के हटाउने प्रयास गर्ने हो भने चाहिँ मलाई हटाउने, म मेरो आफन्तलाई हटाएपछि समस्या आफै हट्छ अरे है. त्यसै कारणले फेरि यो हटाउनु एकदमै गाह्रो छ, एकदम कठिनको कुरा हो है, यो हटाउनु हतपत सक्दैन, तर प्रयास गऱ्यो भने असम्भव चाहिँ केही पनि छैन भन्नु खोजेको तपाईँहरूलाई. अनि तपाईँहरूले चाहिँ अब ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. तपाईँहरू सबैको हित होस्, प्राणी सबैको मङ्गल होस्. नमो बुद्धाय सर्वमङ्गलम्.